मुलुकमा जारी लकडाउनका कारण बर्दियाका किसानले आवश्यकता अनुसार मल नपाउँदा उत्पादनमा कमी आउने देखिएको छ। साथै किसानको मनोबल पनि खस्कँदै गएको छ। धान रोप्ने सिजन सुरु हुनै लाग्दा किसानले अझै पनि आवश्यकता अनुसार मल पाउन सकिरहेका छैनन्, जसले गर्दा खेतमा लगाएको धानको बिउ खेर जाने हो कि भन्ने चिन्ताले समेत सताइरहेको छ किसानहरूलाई। किसानहरूले आवश्यकता अनुसार मल लिन कृषि सहकारीमा रातिदेखि नै लाइन लागे पनि मल नपाएको दुखेसो भोग्दै आएका छन्। आवश्यकता अनुसार मल नपाउँदा त्यसको प्रत्यक्ष प्रभाव उत्पादनमा परेको छ। उत्पादनमा कमी आएपछि कृषिलाई नै प्राथमिकतामा राखेको सरकारले त्यसलाई कार्यान्वयन गर्न नसक्दा किसानहरूको मनोबल भने खस्कदै गएको छ। त्यसो त लकडाउन होस् वा अन्य समयमा पनि बर्दियाका किसानले सहजै आवश्यकता अनुसार मल पाउन भने अहिलेसम्म सकेका छैनन्। लकडाउन त्यसमाथि झन भारतसँगको सीमामा सिलका कारण झन किसानहरू मर्कामा परेका हुन्। त्यसो त भारतबाट मल ल्याउने अनुमति सरकारले किसानलाई दिँदैन र ल्याउन पनि पाइँदैन। तर सीमा क्षेत्रका बासिन्दाले नेपालमा मल नपाएपछि भारतबाटै मल ल्याएर आफ्नो खेतमा प्रयोग गर्दै आइरहेका छन्। यसले माटोको प्रकृति अनुसार प्रयोगशाला नभइकनै उत्पादन हुँदै आएको छ। अहिले झन लकडाउनका कारण किसानले सहज रूपमा आवश्यकता अनुसार मल पाउन सकिरहेको छैनन्। यसले गर्दा किसानहरूको कृषिप्रतिको रुचि दिनानुदिन घट्दै गएको छ। धान खेती तपाईँको लगभग लगभग हामीले 5-7-8 बिघासम्म गर्थ्यौँ, अहिले घटाएर तपाईँको लगभग लगभग 2-3 बिघासम्म गरौँ। किन घटाउने अवस्था आयो? अब मल खाद तपाईँको पाइएको छैन, अहिले खेती रोप्ने बेला भइसक्यो, बिउ हालिसक्यौँ हामीले, होइन? यो तपाईँको असाढको पहिला हप्तादेखि धान रोपाइ सुरु हुन्छ, अनि अहिले मल लिन जाँदाखेरि तपाईँको मलै आएको छैन। अब 500 बोरा मल आउँछ, 500 मान्छेले भिड लगाउँछन्। अब तपाईँको 3 बिघा लगाउँदाखेरि लगभग लगभग 3 क्विन्टल त खाद चाहियो, 6 बोरा जति, होइन? अब 6 बोराको ठाउँमा 1 बोरा मल पाइने, अनि तपाईँको दिउँसोभरि लाइनमा बस्ने, होइन? अब म आफ्नो काम गरौँ कि त्यो लाइन लगाएर खाद लिन जाउँ? अब सरकारले तपाईँको त्यो खादको नीति चेन्ज गर्नु पऱ्यो, एग्रोभेटहरूमा खाद पाउनु पऱ्यो, जति बेलामा किसानको मन लाग्छ त्यो लिन पाओस्, होइन? साझ वातावरण बनाइदिने हो किसानको लागि, त्यो बिहान मान्छे गएर पुरेर अनि तपाईँको 1 बोरा मल पाउने, अनि उसले आफ्नो खेती हेर्ने। उत्पादनको आँकडा केलाउने हो भने बर्दियामा धान खेती किसानको पहिलो रोजाई बन्ने गरेको छ। धान उत्पादनको लागि मलिलो माटो, पर्याप्त सिँचाइको व्यवस्था भएको र समथर जमिनका कारण किसानले धानलाई पहिलो खेतीको रूपमा लिनेर गर्दै आएका छन्। त्यही धानको लागि चाहिने मल समयमै नपाइने, पाइए पनि आवश्यकता अनुसार नपाइने कृषि सहकारीहरूले मनपरी बाँड्ने गरेका कारण किसानका समस्याहरू हल हुन नसकेको किसानहरू बताउँछन्। कृषि प्रधान देश भन्ने तर किसानले उत्पादनको लागि मल खोज्दा नपाउने यो कस्तो विडम्बना? किसान बसन्त चौधरी बताउनुहुन्छ। हामी मल खादको लागि तपाईँ बिहान 5 बजीदेखि हामी लाइनमा बसेछौँ, तर कहिले लाइन छ, कहिले मल छ, कहिले मल छैन। अनि नेपाल सरकार भन्छ कृषि प्रधान देश, अनि बेलामा मल नपुर्याउँदाखेरि हामी किसानहरू कसरी कृषि प्रधान देश हुन्छ? तपाईँको देशको अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो, तर तपाईँको मल छैन भने कृषि कसरी पैदा हुन्छ देशमा? एक गरिब देश मल खाद नभएपछि तपाईँको झन् गरिब हुने अवस्था आइसकेको छ। हामी अहिले कोरोना भाइरसको अवस्थामा हामीले मल तपाईँको रोगलाई हामी बाँध्न सक्छौँ, तर भोकलाई हामी बाँध्न सक्दैनौँ। यसको लागि सरकारले किसानले आवश्यकता अनुसार मल कहिले पनि पाएको देख्दैन। उत्पादनमा गरेको खर्च समेत उठ्न हम्मे हम्मे हुने गर्दछ। अनुदान सहितको मल पनि आवश्यकता अनुसार नपाउँदा धेरै किसान चिन्तित बनेका छन्। मलके लिए समस्या है, मल मिलत नै है, बिया भी नै मिला, मल अब किन के बोगा है, 500-600 रुपया मल, अरे बिया मिला किलो के, और मल ले गोगा, मल हो मिल नहीं पावत है, वो कहते हैं इतना मल ही नहीं है, कहाँ से दिया जाए, पुलिस भगाए रहा है। समयमा मल पाउने हो भने पक्कै पनि बर्दियाका किसानको पहिलो रोजाई धान खेतीमा यति धेरै वितृष्णा पैदा हुने थिएन होला। एबिसी रिपोर्टर दीपक शर्मा, बर्दिया।